Welcome to the presentation. आजको प्रेजेन्टेसन फाइनेन्स छ। फाइनेन्स सम्बन्धी र तपाईहरुको ट्रेनर आज हुनेछु टीए प्रज्वल अधिकारी। फाइनेन्सको पनि हामी फाइनेन्सको मल्टिपल एस्पेक्ट मध्ये केही एस्पेक्टको कुरा गर्छौं। अब प्रेजेन्टेसनमा अघि बढौं। इन्भेस्टमेन्ट आज हामीले पढ्ने टपिक भनेको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट इज द म्याजिक अफ फाइनेन्स। फाइनेन्सको एउटा एस्पेक्ट हो इन्भेस्टमेन्ट। त्यसमध्ये पनि इन्भेस्टमेन्ट आफैमा चाहिँ एउटा म्याजिकल कन्सेप्ट, तर यसलाई म्याजिक अफ फाइनेन्स भनिएको छ। You can see a magician who is playing some tricks. इन्भेस्टमेन्ट पनि यस्तै हो। जसरी त्यहाँ फन्डाहरू फ्लो गरिरहेछ र यता तल फेरि अर्को घुमिरहेछ। You can see a lot of things there. त्यही हो म्याजिक। This is investment. Now let's come to finance. इन्भेस्टमेन्टलाई फाइनेन्स म्याजिक अफ फाइनेन्स भनियो। फाइनेन्स चाहिँ के हो त भन्दाखेरि फाइनेन्स इकोनोमिक्सको एउटा विङ हो। इकोनोमिक्सको दुईटा एस्पेक्ट हुन्छ, एउटा फाइनान्शियल इकोनोमी र रियल इकोनोमी। रियल इकोनोमीमा प्रोडक्सन म्यानुफ्याक्चरिङहरु पर्छ भने फाइनान्शियल इकोनोमीमा चाहिँ पैसा खेलाउने कामहरु हुन्छ। पैसाको मुभमेन्ट ट्र्याक गरिन्छ फाइनान्शियल इकोनोमीमा, पैसालाई प्रोजेक्ट गरिन्छ। अब इकोनोमिक्स भित्रको यो ब्रान्च फाइनान्शियल इकोनोमी फाइनान्समा पस्दाखेरि फाइनान्स बेसिकली फाइनान्समा तीनटा कम्पोनेन्ट हुन्छ। फर्स्ट कम्पोनेन्ट कलेक्सन, पैसाको कलेक्सन। सेकेन्ड इज त्यो पैसाको इन्भेस्टमेन्ट, पैसा कलेक्सन गरेर मात्रै पुग्दैन, पैसालाई इन्भेस्ट गर्नुपर्छ, त्यसलाई युज गर्नुपर्छ। अनि अर्को छ डिस्ट्रिब्युसन, पहिला भेला पारेपछि त्यसलाई युज गरो, कहीँ न कहीँ इन्भेस्टमेन्ट गरो, अनि त्यसपछि त्यसबाट जे कमाइ हुन्छ, इन्भेस्टमेन्टको रिटर्न जुन हुन्छ त्यो कलेक्सन गरेको सोर्समा दिनु पर्यो। The collection, investment and distribution, that makes the finance. आगे बढ़म। Investment is basic financial decision relating to effective use of collected fund. Once the funds is collected, the fund लाई कसरी optimum use गर्ने, wealth maximization का लागि त्यो डिसिजन फाइनान्शियल डिसिजन हो। अब हामी हेरौं मान्छेको इन्कमको सोर्सेस के हुन्छ। जुन फाइनान्सका लागि हामीलाई कलेक्सन त चाहियो। कलेक्सनको सोर्सेस के हुन्छ भने यो चार क्वाड्रेन्टमा डिभाइड भएको छ। एउटा छ इम्प्लोइमेन्ट, कसैकोमा जागिर खायो रेगुलरली पैसा आउँछ। अर्को बिजनेस गर्दाखेरि के हुन्छ भने मल्टिपल आवर्सको कमाइ खाइन्छ। आफूले 10 जना स्टाफ राखेको छ भने 10 जनालाई 8 घण्टा खटाउन सक्यो भने 80 घण्टाको कमाइ खान सकिन्छ। त्यो मल्टिप्लायर जान्छ। एम्प्लोइमेन्टमा टाइम लाग्छ, पैसा लाग्दैन, अनि पैसा कमाउँछ। बिजनेसमा पैसा पनि दिनुपर्छ, टाइम पनि दिनुपर्छ। त्यस्तै अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा पैसा मात्रै दिनुपर्छ, टाइम दिइराख्नु पर्दैन, कमाउने काम अर्कैले गर्छ। थाहै हुँदैन कसले के गरिरहेछ, तर पैसा कमाइरहेको हुन्छ, पैसाले पैसा कमाउँछ। अर्को छ सेल्फ इम्प्लोइमेन्ट, यो प्रोफेसनलहरुको हो। यो चाहिँ काम गरे पैसा आउने हो। यसमा कति केसमा चाहिँ लगभग लगानी हुँदैन, कति केसमा इन्भेस्टमेन्ट हुन्छ तर थोरै हुन्छ। यो कन्सेप्टको ब्रोडमा जाम। सेल्फ इम्प्लोइडको चाबीवाला हुन्छ इम्प्लोइ, बिजनेसमा एउटा मस्तीमा हुन्छ। इन्भेस्टमेन्टको लागि मनी वर्क्स फर यु, र सेल्फ इम्प्लोइड अगर यु ओन अ जब हुन्छ तर आफ्नै जब हुन्छ। अब यसको डिस्ट्रिब्युसन छ। आई वुड रादर अर्न 1% of 100 people's effort than 100% of my efforts. जे पल गेटी स्टेटमेन्ट हो यो। आफ्नो 100% कमाउनु भन्दा बरु 100 जनालाई खटाएर 1% कमाउनु ठीक भन्ने कुरा छ। यो पनि फेरि त्यही सेबी क्वाड्रेन्ट जुन छ, सेबी क्वाड्रेन्टकै कुरो हो।
100% into one income job ma u into job is equal to income. You have a job, time is equal to money. Leverage छैन. यता business ma 1% into 100 is equal to income, u into people. You own a system and people work for you. People is equal to dollar. Leverage छ यसमा. Investor को लागि money works for you. पैसा is equal to पैसा, passive income. Income not dependent on your presence. अब सुते पनि आउँछ, जे गरे पनि आउँछ. Self employed, you own a job, time is equal to money, no leverage. Employment जस्तै जस्तै हो. Trading time for money, starting over every day at 0. Because they have spent years in school but learned nothing about money. The result is that people learn to work for money but never learn to make money work for them. Robert Kiyosaki, Rich Dad Poor Dad. And let's see what happens. A quadrantहरुमा एम्प्लोई को केसमा हार्ड वर्क, नो सेक्युरिटी, नो टाइम, एक्टिभ इन्कम. जबसम्म काम गरेर पैसा छ तब छैन. एक्टिभ इन्कमको सेगमेन्टमा अर्को छ सेल्फ एम्प्लोइड. सेल्फ एम्प्लोइडमा यु ओन अ जब और स्मल बिजनेस. डेट लार्ज हुन्छ यसमा, फन्डको क्राइसिस हुन्छ जहिले पनि र स्ट्रेस हुन्छ. र एम्प्लोइमेन्ट र सेल्फ एम्प्लोइड हेर्ने हो भने यहाँ 95% पिपल छन् जबकि वेल्थ 5% मात्रै छ. अब प्यासिभ इन्कमको सेक्टरमा हेर्ने हो भने फर्स्टमा आउँछ बिजनेस ओनर. एउटा सिस्टम क्रिएट गरेको हुन्छ जुन सिस्टममा मान्छे काम गर्छन् र त्यो मान्छेले कमाइदिन्छन्. इजी वर्क, स्टेबिलिटी, स्पेयर टाइम, प्यासिभ इन्कम हो यो. त्यस्तै इन्भेस्टरको केसमा के हुन्छ, पैसाले काम गर्छ, डेट पनि हुँदैन, पैसा पनि टन्ने हुन्छ, फ्रिडम पनि टन्ने हुन्छ. 5% मान्छे छन् यो सेक्टरमा जबकि वेल्थ 95% छ. दिस इज इट. थ्याङ्क यू फर द डे.